मेरो नाम अभिनेश कार्की, म चाहिँ थानकोटबाट आएको हो। हालचाल म थानकोटमा बस्छु। मैले चाहिँ आइडिया स्टुडियोमा पनि अब टिभीहरूमा पनि हेर्थेँ, टिभीहरूमा पनि हेरेर अनिखेर अब साथीभाइहरूले भनेर पनि साथीभाइहरूले इन्करेज गरेर अनि हाम्रो अहिले लगभग चाहिँ अब सुरुमा चाहिँ नि अब पसल हो हाम्रो पसल, ताकि भ्यानदेखि गर्ने, अब भ्यानदेखि लाने, घर घरमा लाने, अफिसमा लाने, अनिखेर हामीले चाहिँ नि बेच्ने लुगाहरू। अब आइडिया स्टुडियोबाट चाहिँ नि अब भनौँ अब हामीले नसकेको चिजहरू चाहिँ हामीले चाहिँ सेयर गर्न पाऊँ आइडिया स्टुडियोले, अनि त्यही अनुसार हामीलाई चाहिँ अघि बढाउन चाहिँ नि सहकार्य गर्न खोजोस् भनेर। नमस्ते। तपाईँको श्रीमती खै त? श्रीमती उहाँ हुनुहुन्छ। हजुर बस्नुहोस् त अगाडि सँगै, दुईजना टिम भएपछि। हजुर। अनि मेरो श्रीमती पनि संस्थाबाट चाहिँ ट्रेनिङ लिएको छ, सिलाइ कटाएको, उसलाई पनि आइडिया चाहिँ थाहा छ, अनि त्यही सोचले चाहिँ गरेको हामीले। अनि तपाईँले एकदम लुगा लगाएपछि वाह भन्ने खालको लुगा त ल्याउनु भएर हुन्छ नि, खै छैन? स्याम्पल ल्याउनु भएको छ केही? अहिले छैन। अहिले चाहिँ हामीले त्यो हामीले चाहिँ आफ्नो उत्पादन चाहिँ गरेको छैन। अहिले होलसेलदेखि ल्याएर चाहिँ गार्मेन्टदेखि ल्याएर चाहिँ हामीले बेचिरहेको छौँ अहिले बिस्तारै, ताकि मान्छेहरूले चाहिँ यस्तो ल्या भन्दै अनि फेरि हामी गार्मेन्ट चाहिँ खोज्दै ल्याउने कि त्यसरी चाहिँ हामीले गरेको छौँ। मार्केटिङ स्टाइल पनि त्यो किसिमले चाहिँ हामीले गरेको छौँ। भर्खरै हामीले 1 महिना जति भयो हामीले गरेको। 1 महिनामा कतिको व्यापार भयो त? अब भन्ने दिनमा चाहिँ अब त्यस्तै 3000 2000 हुन्छ। कपडा आफै बनाउनुहुन्छ हजुरहरूले? अहिले छैन, हामी प्लानिङमा छ हजुर? अहिले चाहिँ हामीले मेड इन नेपालको गार्मेन्टमा गएर चाहिँ ल्याउने लुगाहरू लिएर चाहिँ हामीले बेचिरहेको छौँ होइन। अनिखेर अब त्यहाँको साहुहरूसँग पनि हामीले कुरा गरिरहेको छौँ होइन। अब हामीलाई आइडिया त थाहा छैन, हेर्नु अब कस्तो के भनेर त्यो हावातालमा चाहिँ हुँदैन। पछि सिकेर लगभग 1 वर्षमा अब भनौँ न सुरुमा चाहिँ 2टा मेसिन राखेर अनि भनौँ न अब मिस्त्रीहरू राखेर अनि त्यस्तै स्टेप बाई स्टेप कि अब नलेज पनि चाहियो। अब हावातालमा पनि गर्दाखेरि नि म भोलि अब क्रास होला पुर्जी पनि हुँदैन। अनि जस्तो अब आइडिया स्टोरीले अब यस्तै हामीलाई सिकाउने, यसरी गर्ने बाटो भन्नु न हामी अपेक्षा। तपाईँहरूले चाहिँ नि यहाँ 17 लाख रुपियाँ अलरेडी खर्च भइसक्यो गाडी किन्ने अनि कपडाहरूको खर्चमा भनेर देखाउनु भएको छ है। यो 17 लाख रुपियाँको जो तपाईँले कसरी गर्नुभयो? तपाईँहरूको आफ्नै जग्गा पैसा हो अथवा तपाईँले ब्याङ्कबाट तपाईँले लोन सहकारीबाट तपाईँले लिनुभयो, के छ तपाईँको? म चाहिँ नि पहिला ट्याक्सी चलाउँथेँ, अनि त्यही अब यो कोभी पनि लाग्दाखेरि पनि त्यो चलेन। अनिखेरि ट्याक्सी बेचेँ, मसँग 2-3वटा ट्याक्सी थियो, बेचेँ। अनिखेरि उसले चाहिँ नि अब टेलरिङ पनि सिकिरहेको थियो, घरमा पनि गर्थ्यो। अनि उसले चाहिँ नि भने अब लुगातिर जाउँ भने, अनि म पनि अब हुन्छ नि त अब उसँग सहमति गरेर 2जना भइसकेपछि सजिलो हुन्छ जे पनि गर्ने भन्दैछ। अनि मैले ओके भनेर चाहिँ नि ट्याक्सी बेचेर चाहिँ अनिखेरि कारको भ्यान किनेको। अभिनेशजी, अब जुन तपाईँले अहिले बिजनेस गरिरहनु भएको छ, यो अहिले एकदम रिस्कलेस बिजनेस गरिरहनु भएको छ, एकदम चाहिँ राम्रो पनि भइरहेछ होइन, नाफा तर मार्जिन यद्यपि कम होला। तर जुन तपाईँले त्यस पछाडि लगतै 1-2 वर्ष पछाडि म फ्याक्ट्री नै खोल्छु भन्ने खालको गार्मेन्टको भन्ने खालको कुरा गर्नुभएको छ, त्यसमा अलिकति अलिक सोच विचार गर्नु होला। किन भन्दा त्यो अलिकति इक्विटी पनि पहिलो कुरा निकै लाग्छ, अलिक बढी नै लाग्छ होइन। र अर्को कुरा चाहिँ अब त्यसमा चाहिँ तपाईँ आफ्नो इक्विटीले नपुग्न पनि सक्छ, अब फाइनेन्सियल कुरा आउला। त्यो अर्को कुरा के हुन्छ भन्दाखेरि यसबाट राम्रो रिटर्न रेगुलर रिटर्न भइरहेको हुन्छ, त्यसमा तपाईँ चित्त त बुझ्दैन, तपाईँले अब योभन्दा बढी कमाउँछु भन्ने हुन्छ। त्यसमा स्टक तपाईँको किन जब जस्तो कि तपाईँको अब र मेटेरियल त ल्याउनु पऱ्यो, बाहिर सामान त किन्नु पऱ्यो है। मार्केटमा यो गार्मेन्टको आइटममा के छ भने मार्केटमा पैसा फ्रिज हुन्छ क्या, तपाईँको सामान मार्केटमा चाहिँ लगभग 1-2 महिना लगभग चाहिँ होल्ड गरिदिन्छन्। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने कालीगढ तपाईँ अब यहाँको लोकल कालीगढबाट तपाईँलाई काम लाग्दैन, इन्डियाबाट ल्याउनुपर्छ, मध्य तराईबाट ल्याउनुपर्छ। तिनीहरू फेरि कस्तो हुन्छ भन्दाखेरि रेगुलर रनिङ 18 घन्टा काम गर्ने खालको हुन्छ। उनीहरूलाई तपाईँले स्टकै पुऱ्याउन सक्नुहुन्न कि, उनीहरूलाई तपाईँले सप्लाई नै गर्न सक्नुहुन्न, र मेटेरियल दिनै सक्नुहुन्न क्या।
त्यसले गर्दा उनीहरू के हुन्छ भने तपाईँ उनीहरू एक दिन पनि उनीहरू हल्ट भयो भने उनीहरू छोडिदिएर अन्त जान्छ किनभने उनीहरू सिप हुन्छ उनीहरू जाने हुन्छन् उनीहरू चाहिँ म यहाँ तपाईँहरूले मलाई माल पुऱ्याउन सक्नु भएन म चाहिँ अन्त जान्छु भन्छ उनीहरू कन्ट्याक्टमा हुन्छ अन्त गइदिन्छ तपाईँलाई फेरि त्यस्तो खालको राम्रो कालीगढ तपाईँले पाउन सक्नुहुन्न त्यसले गर्दा त्यसलाई त एकदम तपाईँले वर्किङ क्यापिटल तपाईँको चाहिँ अलिकति ठुलो चाहिँ भोल्युममा चाहिन सक्छ त्यसले गर्दा तपाईँलाई भोलि आर्थिक सङ्कट फेरि पर्न सक्छ क्या तपाईँलाई चाहिँ त्यसले गर्दा तपाईँले काम गर्दाखेरि अहिले जे गरिरहनु छ एकदम ठिक छ तपाईँ मैले तर यो के भन्न खोजेँ भने तपाईँलाई फेरि चाहिँ तपाईँलाई चाहिँ अलिकति चाहिँ पछाडि धकल्न खोज्या ल अलिकति तपाईँले नगर्नुहोस् भन्न खोज्या होइन कि त्यसमा तपाईँले विचार पुऱ्याउनु होला भन्ने मेरो चाहिँ हजुर सर अब कस्तो भने अब हामीले चाहिँ नि अब त्यो जम्मा गर्छु म पैसा दिनमा यति यति भनेर त्यो इमर्जेन्सी फन्ड हुन्छ नि अब दिनमा भने यति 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 भनेर हाम्रो त्यो प्लानिङ छ होइन ताकि म भोलि अब केही भयो कि होइन त्यस्तै अब भयो कि भनेपछि त्यो पैसा चाहिँ हामीले ब्याङ्कमा राख्छौँ होइन अनि लोन लिन्छौँ अनि फेरि त्यसबाट रनिङ गर्छौँ हस् ल हुन्छ थ्याङ्क यू सर हजुर हजुरको अपेक्षा छ हजुर